ल अब म चाहिँ यहाँबाट बाटो काट्न जाँदैछु है त। यो माथि एकदम ठुलो हाइवे छ, यहाँबाट एकदम गाडीहरू कुदिरहेको छ, हजुरहरू देख्न सक्नुहुन्छ। अब यस्तो व्यवस्था छ यहाँ चाहिँ बाटो काट्ने, हेर्नुहोस् है त। दादा कस्तो लाग्यो व्यवस्था यता? व्यवस्था कस्तो छ? राम्रो छ, दामी बाटो काट्ने व्यवस्था। पानी पनि ढुङ्गे धारा र आर्टिफिसियल ढुङ्गे धारा हो। यो उता जाने बाटो हो र यो चाहिँ हामी बाटो काट्दैछौँ है त। यहाँबाट सङ्खे किराहरू, स्पेसल्ली समुद्रको विषयमा यसरी स्टार फिसहरू विशिष्ट बनाएको छ। स्नेल्सहरू भयो है त। यस्तो मजाको म चाहिँ यहाँ यसरी इमर्जेन्सी पऱ्यो भने के गरी फोन गर्नु होला भनेर भनेको छ है त। अब हामी चाहिँ बाटो काटिसकेको छ, यतापट्टि पनि यस्तो राम्रो बनाएको छ, यता पनि बवाल छ। गिट्टी सेट्टी राखेर यस्तो मजाको भर्याङ बनाएर अब म ठ्याक्कै यता आउने बित्तिकै समुद्रको किनारमा आइपुगेँ। ल नेपालमा जस्तो यहाँ पनि यो फुल पाइँदो रहेछ त। सुगन्धित फुल हो। बच्चामा हामी यो खाएर मजा लिन्थ्यौँ। यसले साथीभाइलाई हान्थ्यौँ है। यो फुल यत्तिकै पनि खान्थ्यौँ हामीले। यो यहाँ नेपालको फुल यता पनि पाइँदो रहेछ यो गर्मीमा पनि। मजाले पाकेर कालो कालो भएको छ, बवाल।